नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। रामेछाप मन्थली नगरपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले आइतबार नीति कार्यक्रम र बजेट सार्वजनिक गरेको हो। नगरपालिकाले पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, कृषि तथा पशुपालन, विपद व्यवस्थापन, रोजगारी सृजना र सुशासनलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेट सार्वजनिक गरेको हो। नगर प्रमुख लभ श्रेष्ठले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा 1 उत्पादनको नीति अनुरूप पकेट बारीहरू मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, दूध बिक्रीबाट किसानलाई दिइँदै आएको प्रति लिटर 2 रुपैयाँ अनुदानलाई बढाएर 2 रुपैयाँ 50 पैसा पुर्याउने उल्लेख छ। नगरका प्रमुख सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेटको व्यवस्था गर्ने र सबै वडामा गुणस्तरीय सेवा प्रवाह गर्ने उल्लेख। आधारभूत तहका विद्यालय उमेर 5 देखि 12 वर्षका सम्पूर्ण बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र सिकाउने वातावरण सृजना गरी भर्नाको सुनिश्चित गर्ने, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न 15 सयको मन्थली अस्पताललाई 50 सयको अस्पतालमा विस्तार गर्न प्रदेश र संघीय सरकारसँग समन्वय गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। छोरीको जन्मलाई प्रोत्साहित गर्न छोरी बचत प्रोत्साहन कार्यक्रम पनि नगरपालिकाले ल्याएको छ। नगर वडा साझेदारी विकास निर्माणमा बराबरीको नीति अनुसार 50-50% वडाबाट प्रस्ताव गरेका एउटा वडा बराबर एउटा ठूलो आयोजनालाई 15 लाख बजेट थप गरी कार्यान्वयन गर्ने उल्लेख छ। पानीका मुहान संरक्षण गरी पुराना हाल पोखरी र रिचार्ज पोखरीहरूको निर्माण तथा सुधार गर्ने कार्यक्रमहरू नगरको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नगरसभामा मन्थली उपप्रमुख ईश्वरी बस्नेतले 1,04,54,92,000 रुपैयाँको बजेट प्रस्तुत गरेकी छिन्। विनियोजित बजेट मध्ये चालुतर्फ 45,93,92,000 र पुँजीगत तर्फ 58,61,00,000 रुपैयाँ रहेको छ। नगरपालिकाको 5,30,00,000 रुपैयाँ आन्तरिक आम्दानी हुने अनुमान छ। झापाको मेची नगरमा अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अवसरमा मेची नगरको काकडभिट्टामा र्याली निकालिएको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टा र मेची सामुदायिक सेवा केन्द्रको आयोजना तथा लागु औषध विरुद्धकै अभियानमा पूर्वी नाकामा सक्रिय विभिन्न सङ्घ संस्थाको सहकार्यमा सोमबार र्याली निकालिएको हो। लागु पदार्थको खेती र कारोबार, भत्ताभुङ्ग परिवार र बास हुन्छ कारागार, स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता लगायत लागु औषध विरुद्धको सचेतना विरुद्ध विभिन्न नारा लेखिएको प्ले कार्ड बोकेर इलाका परिसरबाट निस्किएको र्याली काकडभिट्टा बजार परिक्रमा गर्दै बाहुनडाङ्गी रोडमा रहेको बोर्डल्यान्ड क्याफे एन्ड बार परिसरमा पुगेर कोर्ट सभामा परिणत भएको केन्द्रका अध्यक्ष मुक्ति पौडेलले जानकारी दिए। कोर्ट सभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकीले लागु औषधको दुर्व्यसनी समाजमा व्यापक बन्दै गएको र यसलाई न्यूनीकरणका लागि हरेक क्षेत्र सचेत बन्नुपर्ने बताए। लागु औषध न्यूनीकरणका लागि नगरपालिकाले पनि प्रभावकारी कार्यक्रमको खोजी गरिरहेको र यस क्षेत्रमा बजेट नै निर्धारण गरेर कार्यक्रम सञ्चालन गरिने उनको भनाइ थियो। अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको दिवसको अवसर पारेर इलाका प्रहरी कार्यालय र मेची सामुदायिक सेवा केन्द्रले यसअघिदेखि नै साताव्यापी कार्यक्रम सञ्चालन गरिरहेका थिए। यङ स्टार क्लब सोलुखुम्बुले ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने भएको छ। क्लबले यङ स्टार कबड हल सोलुखुम्बुमा प्रथम यङ स्टार खुल्ला ब्याडमिन्टन प्रतियोगिता यही असार 20 गतेदेखि सञ्चालन गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी गरेको छ। क्लबले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगितामा विभिन्न 5 विधा समावेश गरिएको छ, जसमा खुल्ला पुरुष डबल, खुल्ला महिला डबल, सोलुखुम्बु जिल्ला स्तरीय पुरुष डबल, खुल्ला भेटरान पुरुष र 15 वर्ष मुनिको पुरुष सिंगल ब्याडमिन्टन प्रतियोगिता रहेको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको खुल्ला पुरुष डबल र खुल्ला महिला डबलमा प्रथम र द्वितीय हुने टिमलाई 35,000 र 20,000 नगद प्रमाणपत्र ट्रफी मेडल प्रदान गर्नेछ भने तृतीय हुने दुई टिमलाई 10,000 नगद प्रमाणपत्र ट्रफी र मेडल प्रदान गरिनेछ। यस्तै सोलुखुम्बु जिल्ला स्तरीय पुरुष खुल्ला र खुल्ला भेटरान पुरुष डबल ब्याडमिन्टनमा प्रथम र द्वितीय हुने टिमलाई 20,000 र 15,000 नगद प्रमाणपत्र ट्रफी र मेडल प्रदान गरिनेछ भने तृतीय हुने दुई टिमलाई 5,000 नगद प्रमाणपत्र ट्रफी र मेडल प्रदान गरिनेछ। अन्डर 15 पुरुष सिंगल प्रथम र द्वितीयलाई 15,000, 7,000 प्रमाणपत्र ट्रफी र मेडल प्रदान गरिनेछ भने तृतीय हुने दुईजनालाई 35,000 नगद प्रमाणपत्र ट्रफी र मेडल प्रदान गरिनेछ।
लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री राजु खनालले कपिलवस्तु अस्पतालको अनुगमन तथा निरीक्षण गरेका छन्। प्रदेशसभा सदस्य सुधाकर पाण्डे सहित कपिलवस्तु अस्पताल पुगेका स्वास्थ्य मन्त्री खनालले अस्पतालले प्रवाह गरेका सेवाहरू, अस्पतालबाट प्राप्त सेवाबारे बिरामीहरूबाट प्राप्त प्रतिक्रिया बुझेका थिए। अस्पतालका नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विपिन जयसवालले अस्पतालको अवस्थाको बारेमा मन्त्री खनाललाई जानकारी गराएका थिए। अस्पताल निरीक्षणपछि अस्पतालका कर्मचारीहरूसँगको छलफलमा आफूले चालु आर्थिक वर्षमा अस्पताललाई 100 बेड क्षमताको बनाउन अनुमति तथा आवश्यक दरबन्दी र बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा अस्पतालमा अब सिटी स्क्यान मेसिन र यसका लागि आवश्यक जनशक्तिको आवश्यकता रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विपिन जयसवाल, डाक्टर जावेद खान लगायतले मन्त्री खनाललाई अनुरोध गरेका छन्। सो अवसरमा मन्त्री खनालसँग नेपाली कांग्रेसका जिल्ला सभापति अब्दुल खाँ, नेपाली कांग्रेसका नेता राजेश आचार्य, डोकल राम घिमिरे, पूर्व मन्त्री रिना नेपाल लगायतको उपस्थिति रहेको थियो। नेपाल स्काउटको 55औं बोइज र 46औं गर्ल्स एडभान्स तालिम रामेछापको मन्थली नगरपालिका 2 कटजोरको नीलकण्ठेश्वर माविमा सम्पन्न भएको छ। असार 5 गतेदेखि सुरु भएको तालिमको मन्थली नगरपालिका प्रमुख लभ श्रेष्ठले समापन गरेका हुन्। तालिम समापन गर्दै श्रेष्ठले मन्थली नगरपालिकाको स्थानीय स्काउट कार्यालयले एडभान्स तालिम आयोजना गर्न पाउनु खुसीको कुरा भएको बताए। मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतले सहभागीले निकै मेहनत गरेर तालिम लिएको बताउँदै त्यसको व्यावहारिक कार्यान्वयन गर्न आग्रह गरिन्। नेपाल स्काउट चुनापति गाउँपालिकाका संयोजक राज मैनालीले रामेछाप जिल्लामा पहिलो पटक एडभान्स तालिम गरेको भन्दै मन्थली नगरपालिकालाई धन्यवाद दिए। मन्थली नगरपालिका 2 का वडा अध्यक्ष सुरेन्द्र कार्की लगायतका जनप्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा राष्ट्रिय प्रशिक्षक कोर्स डाइरेक्टर विमला श्रेष्ठ लगायतले पनि एडभान्स तालिम र त्यसको व्यावहारिक प्रयोगको बारेमा बोलेका थिए। नेपाल स्काउट मन्थली नगरपालिकाका संयोजक भुवन श्रेष्ठको अध्यक्षतामा कार्यक्रम समापन भएको थियो। कार्यक्रममा सहभागीहरूलाई नगर प्रमुख श्रेष्ठ र उपप्रमुख बस्नेतले प्रमाणपत्र वितरण गरेका थिए। त्यस्तै प्रशिक्षकहरूलाई पनि सोही कार्यक्रममा प्रशंसा पत्र वितरण गरिएको थियो। तालिममा मन्थली नगरपालिकाका विभिन्न विद्यालयका 36 जना पुरुष र महिला शिक्षकहरूको सहभागिता रहेको थियो। समृद्धिका लागि वन जनताको रहर हरित सहर अभियान भन्ने मूल नाराका साथ विराटनगर रङ्गेली सडक खण्ड अन्तर्गत रङ्गेलीको बेतैना चोकदेखि मधुबनी चोकसम्मको 7 किलोमिटर हुलाकी सडक तथा बजारको सौन्दर्यता बढाउन नगरले विभिन्न जातका बोट बिरुवा सडकको बीच भागमा बनाइएको डिभाइडरमा वृक्षारोपण गरी सुरु गरेको हो। कार्यक्रममा मोरङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेल, मोरङ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डल, रङ्गेली नगरपालिका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपाने, सब डिभिजन वन कार्यालय आमतोलाका प्रमुख नगेन्द्र प्रसाद गुरागाई, स्थानीय मनोज अग्रवाल, विभिन्न वडा अध्यक्ष सदस्य लगायतको समेत वृक्षारोपण कार्यक्रममा सहभागिता रहेको थियो। मेयर दिलीप बगडियाले बजारको सौन्दर्यतासँगै बोट बिरुवाले अक्सिजन दिने हुँदा नगरवासीको स्वास्थ्यलाई समेत राम्रो हुने र वातावरण समेत स्वच्छ हुने भएकाले वन तथा भू संरक्षण विभाग र रङ्गेली नगरपालिकाको साझेदारीमा वृक्षारोपण थालिएको मेयर बगडियाले बताए। वृक्षारोपणका लागि स्थानीय स्तरबाट उपभोक्ता समितिका अध्यक्ष विनोद गिरीले सडकको बीचमा बजारलाई सौन्दर्यता दिने र वातावरणलाई स्वच्छ राख्न विभिन्न प्रजातिका बिरुवा रोपिने योजना रहेको जानकारी दिए। जनपत्रकार संगठन नेपाल लुम्बिनी प्रदेशको आयोजनामा सन्धि खर्कमा 4 दिने आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। तालिमको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य सञ्जीव सीले वर्तमान संकटको निकास वैज्ञानिक समाजवाद भएकोले समाजवादको पक्षमा कलम चलाउन पत्रकारहरूलाई आग्रह गरेका छन्। जनपत्रकार संगठन नेपाल लुम्बिनी प्रदेश संयोजक राजेन्द्र रावत छेत्रीको अध्यक्षतामा भएको आधारभूत पत्रकारिता तालिममा संगठनका केन्द्रीय अध्यक्ष शेरबहादुर विश्वकर्मा, नेपाल प्युठान इन्चार्ज जागृति सी, नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, पत्रकार महासंघ अर्घाखाँचीका सभापति अशोक खनाल, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, प्रेस चौतारी नेपाल निर्वाचन आयोगका अध्यक्ष गणेश खनाल, प्रेस युनियनका सभापति वीरेन्द्र केसी, समाजवादी प्रेस संगठनका लुम्बिनी प्रदेश अध्यक्ष हृदय कुमार भूषाल, प्रगतिशील पत्रकार संघका केन्द्रीय सचिव गोपाल प्रसाद भट्टराई, सञ्चारिका समूह जिल्ला संयोजक अम्बिका श्रेष्ठ, उद्योग वाणिज्य महासंघ अर्घाखाँचीका महासचिव तुलसीराम खनाल, चेम्बर अफ कमर्सका अध्यक्ष अशोक कुमार श्रेष्ठले मन्तव्य दिँदै आधारभूत पत्रकारिता तालिमको सफलताको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रम अनिल नेपालीको सञ्चालन, बिहानी मगरको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो। सर्लाहीको हरिपुरमा स्थानीय समाज विकास केन्द्र नामक एक गैर सरकारी संस्थाले हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्ट सँगको सहकार्यमा बुबा गुमाएका 86 जना बालबालिकाहरूको स्वास्थ्य परीक्षणसँगै अति आवश्यक सामग्री सहित 6000 रुपैयाँको चेक हस्तान्तरण गरेको छ। हरिपुर नगरपालिका वडा नम्बर 1 मा रहेको उक्त संस्थाले हेल्पिङ ह्यान्डद्वारा सञ्चालित हेल्थ स्क्रिनिङ प्रोग्राम 2023 तथा अर्फन सपोर्ट प्रोग्राम अन्तर्गत हरिपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा शिविरको आयोजना गरी हरिपुर लगायत आसपासका 86 जना अनाथ बालबालिकाहरूको स्वास्थ्य परीक्षणका साथसाथै उनीहरूको पठन पाठनमा सहयोग
सहयोग पुर्याउने उद्देश्यले शैक्षिक सामग्री, विद्यालय पोशाक, खाद्यान्न, हाइजेनिक किट र प्रति विद्यार्थी 6000 रुपैयाँको चेक प्रदान गरिएको छ। 23 जना बालबालिकालाई 4 वटा प्याकेटको दरले सेनिटरी प्याड पनि वितरण गरिएको स्थानीय समाज विकास केन्द्रका सल्लाहकार अर्जुन थापाले जानकारी दिए। ग्रामीण क्षेत्रका अधिकांश अनाथ बालबालिकाहरू आर्थिक अभावका कारण बीचमै पढाइ छाडेर बाल मजदुरीमा लाग्ने गरेका छन्। शिक्षा ऐन र विधानमा व्यवस्था नभएको विद्यालय व्यवस्थापन समितिको कार्यवाहक अध्यक्ष पद खारेज गर्न अभिभावकहरूले माग गरेका छन्। पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालयका अभिभावकहरूले यस्तो माग गरेका हुन्। विद्यालयमा एक भेला आयोजना गरेर अभिभावकहरूले नियम अनुसार विद्यालय व्यवस्थापन गठन गर्न माग गरेका छन्। भेलाले अवैधानिक रूपमा कार्यवाहक अध्यक्ष बनेको भन्दै धनबहादुर थापालाई हटाएर वडा अध्यक्ष अर्जुन बहादुर कार्कीलाई विव्यासको जिम्मा लगाएका हुन्। स्थानीय जगत लामिछानेले विद्यालय विपरीत कार्यवाहक पद ओगटेको भन्दै विरोध गर्नु परेको बताए। विद्यालयमा भएका पूर्वाधार निर्माण गर्न ठेक्का हत्याउने दाउमा अवैधानिक तवरबाट कार्यवाहक अध्यक्ष भएको भन्दै निर्वाचन मार्फत समिति चयन गर्न अभिभावकहरूले माग गरेका हुन्। अभिभावकहरूले वडा नम्बर 3 का वडा अध्यक्ष अर्जुन बहादुर कार्की र फलेवास नगर शिक्षा अधिकारी कृष्ण आचार्य समक्ष नियम अनुसार व्यवस्थापन समिति चयन गर्न माग गरेका हुन्। सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 मा भूमिहीन सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्नका लागि अन्तिम चरणको जग्गा म्याप जाँचको काम भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 को झिलमिलेमा नगर प्रमुख यज्ञ प्रसाद ढकालले फिर्ता म्यापेर कार्यक्रमको शुभारम्भ गरेका छन्। अनुसूची 2 अन्तर्गत वडा नम्बर 10 मा रहेका 316 जनालाई लाल पूर्जा वितरणका लागि जग्गा नाप जाँचको कामलाई अगाडि बढाइएको छ। पुस्तौदेखि भोग चलन गर्दै आएका जग्गा धनीलाई अब छिटै लाल पूर्जा वितरण गरेर जग्गाको मालिक बनाउने नगर प्रमुख ढकालले बताएका छन्। यस कार्यका लागि वडा अध्यक्ष फिल्डमा रहेका कर्मचारीहरूले द्रुत गतिमा कार्य गर्न र वडाका नागरिकहरूले विवाद रहित तरबले काम सम्पन्न गर्न नगर प्रमुख ढकालले निर्देशन दिएका छन्। भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 13 र वडा नम्बर 11 का जग्गा नाप जाँचको काम सम्पन्न भइसकेको छ भने अब सबै वडाको काम सकिएपछि लाल पूर्जा वितरण गरिने नगरपालिकाले जनाएको छ। सिद्धगङ्गा नगरपालिकाले आगामी आर्थिक वर्षमा गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। केन्द्रीय सरकारले लिएको नीति अनुरूप नेपालको सबैभन्दा ठूलो सिद्धगङ्गा नगरपालिका 14 वटी वडामा व्यापक गाँजा खेती गर्ने र त्यसबाट झोला कपडाको उद्योग खोलेर युवालाई स्वरोजगार बनाइने नीति नगरपालिकाले लिएको छ। गाँजालाई औषधि जन्य र कपडा उद्योगको प्रयोजनको रूपमा बाँझो रहेका पाकेबारीमा खेती गर्न र युवालाई स्वरोजगार बनाउने नगर प्रमुख छविलाल पौडेलले बताए। स्थानीय मदिरा र महको ब्रान्डिङ गर्ने नगरपालिकाले जनाएको छ। नगरपालिकाका विभिन्न वडामा पाइने महुवाबाट उत्पादन भएको रक्सीलाई ब्रान्डिङ गरी उत्पादनसँग जोड्ने नगरपालिकाले लक्ष्य लिएको छ। महुवाको रुखमा फुल्ने फुललाई बटुलेर सिद्धगङ्गाको सिधारा, जलुके, सिमलपानी लगायतका गाउँमा मगर समुदायले घरेलु मदिरा बनाउने गर्छन्। त्यसलाई अब नगरपालिकाले ब्रान्डिङ गर्ने भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जविन्द्र खनालले बताए। मन्थली नगरपालिकाको आयोजना तथा कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलरको प्राविधिक सहयोगमा मन्थलीमा आयोजना भएको 48 घण्टे सामुदायिक मेलमिलापकर्ता तालिम सम्पन्न भएको छ। तालिममा नगरपालिकाका 24 जनाले भाग लिएका थिए। 8 दिनसम्म चलेको तालिम समापन गर्दै मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले तालिम लिएका मेलमिलापकर्तालाई कुनै आग्रह पूर्वाग्रह नराखी सामुदायिक मेलमिलापकर्ताको भूमिका निर्वाह गर्न आग्रह गरे। जिल्ला अदालत रामेछापकी न्यायाधीश इन्दिरा शर्माले मेलमिलापकर्ताले निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराउँदै आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आग्रह गरिन्। उनले विवाद समाधानमा निष्पक्षताका कुरा बिर्सन नहुने स्पष्ट पारिन्। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईले स्थानीय तहमा नै विवाद समाधानका लागि नगरपालिकाले मेलमिलापकर्ता उत्पादन गरेको जानकारी दिए। यो मर्मलाई बुझेर काम गर्न उनले आग्रह गरे। समापन कार्यक्रमकी अध्यक्ष एवं मन्थली नगरपालिका उपप्रमुख ईश्वरी बस्नेतले तालिम लिएका मेलमिलापकर्तालाई शपथ खुवाएकी थिइन्। शपथ खुवाउँदै उनले शपथ पत्रमा लेखिएका कुरा व्यवहारमा उतार्न आग्रह गरिन्। कार्यक्रममा मन्थली नगरपालिका 3 का वडाध्यक्ष कृष्णगोपाल थापा, सहभागीहरूको तर्फबाट 1 जना महिला र 1 जना पुरुषले पनि मन्तव्य राखेका थिए। कार्यक्रममा तालिममा सहभागीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। जिल्ला समन्वय समिति काभ्रेले वार्षिक समीक्षा कार्यक्रम आयोजना गरेको छ। संघीय सांसद गोकुल बास्कोटाको प्रमुख आतिथ्यता तथा समन्वय समिति प्रमुख दीपक कुमार गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्लाका 13 वटा पालिका र विषयगत पालिकाहरूले गरेको गतिविधिहरूका बारेमा समीक्षा गरिएको छ। जिल्ला समन्वय समितिले उक्त अवसरमा पालिकामा भएका गतिविधिहरूका बारेमा तयार गरेको प्रतिवेदन पुस्तक समेत प्रकाशन गरिएको छ। कार्यक्रममा बोल्दै पूर्व मन्त्री तथा संघीय सांसद गोकुल बास्कोटाले प्रकृतिको रक्षा बिना मानव समाजलाई सुरक्षित बनाउन नसकिने बताए। मानवको रक्षाका लागि पनि विकासमा प्रकृतिको रक्षा
पहिलो शर्त हो र हुनुपर्छ उनको भनाइ थियो। काभ्रे जिल्लामा 42 वटा संघ अन्तर्गतका कार्यालय छन् भने 16 वटा प्रदेश अन्तर्गतका कार्यालय छन्। 13 वटा पालिकामा भएको बजेट र त्यसको कार्यान्वयन तथा भुक्तानीका बारेमा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक लेखनाथ रेग्मीले जानकारी गराउँदै विकास खर्च संघ अन्तर्गतको बजेटबाट 46% मात्रै भएको तथ्याङ्क प्रस्तुत गरे। प्रदेशतर्फ विनियोजित भएको बजेटमा 57% खर्च भएको छ भने पालिकाहरूमा विनियोजन भएको बजेट 62% खर्च भएको छ। असार 10 गतेसम्म विनियोजन भएको पुँजीगत खर्चमा उल्लेख्य प्रगति हुन नसकेको प्रतिवेदनले जिल्लाका सबै कार्यालय र स्थानीय तहको प्रगतिमा प्रश्न उठाएको छ। रङ्गेलीको रङ्गेली नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 73 करोड 43,43,000 रुपैयाँको अनुमानित बजेट सार्वजनिक गरेको छ। उपप्रमुख भूमा पराजुलीले बजेट सार्वजनिक गरेकी थिइन्। सङ्घ समानीकरणबाट 93,72,000 रुपैयाँ, आन्तरिक राजस्व 2 करोड 75 लाख रुपैयाँ, मालपोत स्थानीय राजस्व 4 करोड, सङ्घ सशर्त अनुदान 2 करोड 25 लाख रुपैयाँ, सङ्घ र सम्पूरक अनुदान 2 करोड 25 लाख रुपैयाँ, सङ्घ विशेष अनुदान 72 लाख रुपैयाँ, प्रदेश सशर्त 4 करोड 43,25,000 रुपैयाँ गरी कुल 73 करोड 43,43,000 रुपैयाँ रहेको छ। त्यस्तै गरी चालु विनियोजित रकम 49 करोड 96,26,320 रुपैयाँ र पुँजीगत तर्फ 23 करोड 32,16,680 रुपैयाँ रहेको छ। आर्थिक विकासतर्फ 3 करोड 67,74,000 रुपैयाँ, सामाजिक विकासतर्फ 27 करोड 50,21,748 रुपैयाँ, पूर्वाधार विकासतर्फ 20 करोड 39,35,932 रुपैयाँ, सुशासन तथा अन्तर सम्बन्ध क्षेत्रमा 63,28,000 रुपैयाँ, कार्यालय सञ्चालन तथा प्रशासकीय खर्च 21 करोड 7,83,320 रुपैयाँ गरी जम्मा 73 करोड 43,43,000 रुपैयाँ छुट्याइएको छ। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा अन्तर्राष्ट्रिय लागु औषध अवैध तस्करी विरुद्ध सचेतनामूलक दिवस मनाइएको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु र जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको आयोजनामा दिवस मनाइएको हो। कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय जनप्रतिनिधि, विद्यार्थी र सञ्चारकर्मीको उपस्थितिमा दिवस मनाइएको हो। जिल्ला समन्वय समिति सोलुखुम्बुको प्राङ्गणमा भेला भई भेलाले जनचेतनामूलक प्ले कार्ड बोकी सल्लेरी बजार परिक्रमा गरेको थियो। बजार परिक्रमापछि जिल्ला समन्वय समितिको सभा हलमा पुगी कार्यक्रम समापन भएको थियो। प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले कार्यक्रमको उद्देश्य सहित स्वागत मन्तव्य व्यक्त गरेका थिए। सोलु दुधकुण्ड नगरपालिकाको उपप्रमुख गान्धीमाया तामाङले शुभकामना मन्तव्य व्यक्त गरेकी थिइन् भने प्रमुख जिल्लाधिकारी बसन्त भट्टराईबाट कार्यक्रममा उपस्थित भएका उपस्थित सबैलाई धन्यवाद व्यक्त गरी कार्यक्रम समापन गरेका थिए। वीरगञ्ज महानगरपालिकाले माइराम पोखरी स्थित चिल्ड्रेन पार्कको पश्चिमतर्फ अतिक्रमण गरेर निर्माण गरिएको संरचना हटाउन सुरु गरेको छ। बिहीबारबाट महानगरले अतिक्रमण गरिएका संरचनामा डोजर लगाएर हटाउन थालेको हो। यसअघि महानगर पूर्वतर्फको अतिक्रमित संरचना हटाएको थियो। गएको फागुन 16 गतेबाट अतिक्रमण हटाउन थालिएको महानगरले अतिक्रमित संरचना हटाउन विभिन्न समयमा डोजर चलाउँदै आएको छ। अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन स्थानीयले पटक पटक समय माग गरे पनि मागेको समयमा संरचना नहटाएपछि महानगरले पुनः डोजर लगाएर हटाउन लागि हो। महानगरले अतिक्रमण हटाउन नाप जाँच गरेर चिन्ह लगाइसकेको छ। महानगर प्रमुख राजेश मानसिंहको निर्देशनमा अहिले महानगरका 32 वटै वडामा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउनुका साथै सार्वजनिक ऐलानी जग्गा खोजी गर्ने क्रम जारी रहेको छ। डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 43 करोड 12,50,000 बराबरको बजेट प्रस्तुत गरेको छ। गाउँसभाको 13औं अधिवेशनमा गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्यायले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका हुन्। प्रस्तुत गरिएको बजेटमा सशर्त अनुदान संघीय सरकार 23 करोड 31 लाख, वित्तीय समानीकरण अनुदान संघीय सरकार 8 करोड 79 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 71 लाख 14,000, राजस्व बाँडफाँड संघीय सरकार 9 करोड 85 लाख 5,000, राजस्व बाँडफाँड प्रदेश सरकार 22 लाख 21,000, विशेष अनुदान प्रदेश सरकार 80 लाख, सम्पूरक अनुदान प्रदेश सरकार 20 लाख रहेको छ। जस अनुसार गुणस्तरीय पूर्वाधार निर्माण, रोजगार अभिवृद्धि, सामाजिक आर्थिक वृद्धि तथा गरिबी निवारण, गुणस्तरीय सहज स्वस्थ र सन्तुलित वातावरण, जवाबदेही सार्वजनिक सेवाको अनुभूति तथा सामाजिक आर्थिक रूपान्तरण गर्दै लैजाने उद्देश्य रहेको छ। प्रस्तुत नीति तथा कार्यक्रममा आर्थिक विकास, कृषि तथा पशु, पर्यटन, कृषि, उद्योग, सहकारी र वित्तीय विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकासलाई प्राथमिकताका साथ समेटिएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।